आज डिसेम्बर पाँच अर्थात् अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस यो दिवसले स्वयं सेवा मार्फत एकता र सकारात्मक परिवर्तन ल्याउन उत्प्रेरणा दिन्छ विश्वभरका स्वयंसेवकहरूका कामलाई पहिचान र प्रवर्धन गर्न यो दिवस मनाउने गरिएको हो विशेष गरी विपदका बेला स्वयंसेवाको भूमिका महत्त्वपूर्ण हुने गरेको छ विश्वभरि बढ्दो असमानताले साझा समाधान खोज्नका लागि मिलेर काम गर्न आवश्यक छ भन्ने सन्देश अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसले दिने गरेको छ स्वयंसेवा ऐच्छिक हो स्वयंसेवा भनेको सहयोग बाँड्नु र अरूको साथ दिनु हो गत कार्तिक सत्र गते राति गएको भूकम्पका का कारण क्षतिग्रस्त बनेका जाजरकोट रुकुम पश्चिम र सल्यानमा पुगेर स्वयंसेवा गरिरहेकाहरू यसका उदाहरण हुन् स्वयंसेवा भनेको दिनु बाँड्नु अरूको साथमा उभिनु वा सहयोग गर्नु हो यस वर्ष मिलिजुली कदमको शक्ति मार्फत रूपान्तरण भन्ने नाराका साथ स्वयंसेवक दिवस मनाइएको हो मान्छेहरूले चाहिँ रिक्वेस्ट गर्नुहुन्छ अनि अब उहाँहरूको त्यो पीडालाई देखेर चाहिँ मेरो मनले चाहिँ के भन्छ नि कहिले काहीँ दिइहालौँ सहयोग गरिहालौँ भन्ने त्यो भावले चाहिँ रगत दान गरिराखेका छु स्वयंसेवा व्यक्तिगत मात्र नभएर संस्थागत पनि हुने गरेको छ नेपालमा रेड क्रस जस्ता सामाजिक संस्था स्वयं सेवामा क्रियाशील छन् स्वयं सेवामा कुनै लाभ हानि समेत हेरिँदैन स्वयं सेवा गर्ने भावनामा मान्छेहरूको कमी देखिए मा तापनि हामी स्वयं सेवा गर्छौ र लाग्न पर्छ गर्न पर्छ भन्ने जमातको कमी त छैन तर, तर जति सोचिएको छ चा, त्यति छैन स्वयं सेवामा आत्मसन्तुष्टि मिल्छ समस्यामा परेकाहरूलाई सहयोग पुग्छ अहिले भूकम्पबाट प्रभावित नागरिकको राहत र पुनर् स्थापनाका लागि समेत स्वयंसेवकहरूको सक्त खाँचो छ कान्तिपुर समाचारका लागि जाजरकोट सहकर्मी सरोज ओलीको सहयोगमा महेश केसी रुकुम पश्चिम